रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। काठमाडौँमा 23 सहित आज थप 255 मा कोरोना संक्रमण पुष्टि। नेपालमा कोरोना संक्रमितको संख्या 16,423 पुग्यो। कोभिड-19 परीक्षणका नाममा कुनै पनि निकायले शुल्क लिएको पाइए कारबाही गर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको चेतावनी। नेकपामा अध्यक्ष द्वय ओली र दाहाल बीचको वार्ता आज पनि निष्कर्षविहीन। स्थायी कमिटी बैठक शुक्रबारसम्मका लागि स्थगित। सत्तारूढ दल नेकपाभित्र नेतृत्वलाई लिएर चर्को बहस चलिरहेका बेला प्रतिपक्षी दलमा सत्ता मोहको टुसा पलाउँदै बालुवाटारमा कंग्रेस दोस्रो तहका नेताहरूको आउजाउ बाक्लियो। कमर्सियल खालका मास्क, सेनिटाइजर र मेडिकल सामग्रीको तस्करीका कारण जनस्वास्थ्य जोखिममा परेको संयुक्त राष्ट्रसङ्घको भनाई र आफै एन्टी डोपिङ नियम बनाउने ओलम्पिक कमिटिको निर्णय। मातहतका सबै खेल संस्थालाई अनुसरण गर्न आग्रह। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म पार्वता। समाचार अब विस्तारमा। काठमाडौँ उपत्यकामा 23 सहित आज थप 255 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा काठमाडौँमा 16 र ललितपुरमा 7 सहित थप 255 जना नयाँ संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 16,423 पुगेको मन्त्रालयले जनाएको छ। पत्रकार सम्मेलनमा प्रवक्ता गौतमले निर्देशिका अनुसार कोभिड-19 को परीक्षण सरकारले गरिरहेकाले परीक्षणका नाममा कुनै पनि निकायले शुल्क लिएको पाइए कारबाही गरिने बताउनुभयो। केही स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्थानीय तहहरूसँग पीसीआर परीक्षणको शुल्क माग गरेको बुझिएको हुँदा सरकारको निर्देशिका अनुसारका सबै कोभिड-19 सँग सम्बन्धित परीक्षणको व्यवस्था सरकारको खर्चमा भइरहेको अवस्थामा यसरी कुनै पनि निकायले शुल्क लिने कार्य गरेको पाइएमा विद्यमान नियम अनुसार कारबाही गरिने बेहोरा जानकारी गराइन्छ। केही दिन अघि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले कोरोनाका कारण आमदानी न्यून र खर्च बढी भएको भन्दै परीक्षण गरे बापत सरकारले तोकेको 5,500 रुपियाँका दरले रकम शोध भर्ना गर्न स्थानीय निकायलाई पत्र पठाएको थियो। मन्त्रालयका अनुसार हालसम्म आइसोलेसनमा रहनेको संख्या 8,868 पुगेको छ भने क्वारेन्टिनमा 25,040 जना छन्। पछिल्लो 24 घण्टामा 253 जना कोरोना संक्रमण मुक्त भएर घर फर्किएका छन्। यो सँगै नेपालमा हालसम्म संक्रमण मुक्त हुनेको संख्या 7,752 पुगेको छ। नेकपा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको आजको वार्ताले पनि सार्थकता पाउन सकेन। पार्टीको आन्तरिक विवादलाई लिएर अध्यक्ष द्वय बीच आज साँझ प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफल बिना निष्कर्ष सकिएको हो। दुवै नेता बीच भएको छलफलबाट कुनै निष्कर्ष ननिस्किएको दाहालका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो। असार 10 गतेदेखि चलिरहेको स्थायी समिति बैठक पर्सि सोमबारसम्मका लागि स्थगित गरेर ओली र दाहाल छलफलमा जुटेका थिए। पार्टी अध्यक्ष र सरकारको नेतृत्वबाट राजीनामा गर्न स्थायी समिति सदस्यहरूले माग गरेका थिए। सचिवालयका सदस्यहरूले पनि सोही माग दोहोर्याएका थिए। त्यसपछि अध्यक्ष तथा प्रधानमन्त्री ओलीले दुवै अध्यक्ष बसेर छलफलबाट समाधान निकाल्नुपर्ने नभए पार्टी विभाजन हुने बताउनु भएको थियो। स्थायी समिति बैठक चलिरहेका बेला संसद अधिवेशन अन्त्य गरेपछि नेकपा भित्रको विवाद उत्कर्षमा पुगेको थियो। अब पालो कान्तिपुर सविस्तारको। कान्तिपुर सविस्तार। नेकपा भित्र आन्तरिक विवाद चुलिएका बेला आफ्ना नेताहरूको सक्रियताबारे छापिएका समाचारको नेपाली कंग्रेसले खण्डन गर्यो। नेकपा भित्रको शक्ति संघर्ष निरपेक्ष रहेको बताउँदै हाल बसेको कंग्रेस बैठकले जनताले प्रतिपक्षी दलको म्यान्डेट दिएकाले तत्काल सरकारमा सहभागी नहुने स्पष्ट पार्यो। तर सरकार बाहिर रहेको 2.5 वर्षमा कंग्रेसका एक थरी नेताहरू भने नेकपाको वर्तमान असहज परिस्थितिको फाइदा उठाउँदै केन्द्रीय कार्यसमितिको सो निर्णय विपरीत सत्तारोहणको योजना बुन्दैछन्। नेकपा भित्र सरकारको नेतृत्वलाई लिएर चर्को बहस जारी रहेका समयमा प्रतिपक्षी दलहरूमा समेत सत्ता मोहको टुसा पलाएको छ। संसदको विशेष अधिवेशन बोलाउन दबाब दिने बहानामा होस् वा आन्तरिक सम्बन्ध सुधारका लागि भन्दै किन नहोस् उनीहरू बीचको चिया गफ बाक्लिएका छन्। रचनात्मक प्रतिपक्षको भूमिकामा बस्ने भन्दै प्रचार गर्ने उनीहरू सरकार रोहनको अवसरलाई भने गुम्न दिन नहुने मनसायमा देखिन्छन्। राजनैतिक विश्लेषक हरि रोका पहिलो संविधान सभा गिराएर दोस्रो संविधान सभाको एउटा वातावरण तयार गर्नको लागि केपी र शेरबहादुर
देउवाको बीचमा तरङ्ग सम्बन्धहरू भए त्यसले तपाईँको चाहिँ नि माओवादीलाई डाउन साइज गर्न सकिन्छ भन्ने हिसाब किताबले उनीहरूले एकीकृतबाट काम गरे। त्यो सबै हिसाब किताब हेर्ने हो भने यो मौकामा किन नजाने भन्ने खालको कुरा चर्चा चल्नु र त्यसमा तपाईँको सहभागी हुन सक्ने सम्भावना रहन्छ भन्ने कुरा गर्नु यो अप्ठ्यारो हो जस्तो लाग्छ। विरलै एजेन्डामा मात्रै प्रतिपक्ष दलले सरकारलाई साथ दिएको पाइन्छ। अझ सत्तारूढ दलभित्र सरकार परिवर्तनको खेल सुरु हुँदा च्याखेत थाप्ने काम प्रतिपक्ष दलले गर्नु सायद उसको धर्म नै होला। बहुमत नपुग्ने अवस्थामा त झन् ठूलो पार्टी भित्रै पनि देखिएको गुट उपगुटमा खेल्दै प्रतिपक्ष दल बालुवा टार्ने छिर्ने योजनामा प्रस्तुत हुने गरेका छन्, जुन परिदृश्यलाई कंग्रेसका केही नेताको वर्तमान सक्रियताले पनि पुष्टि गरेको छ। तर संसद बाहिर रहेका कंग्रेस नेताहरू तत्कालमा सरकारमा गए पार्टीलाई ठूलो क्षति हुने तर्क गर्छन्। केन्द्रीय सदस्य हृदयराम थानी सत्ताभन्दा बाहिर बसिरहन सक्ने बानी कांग्रेसको होइन। धेरै जसो नेताहरू चुनाव हारेर बाहिर बस्नु भएको छ। केही नेताहरू चुनाव जितेर भित्र बस्नु भएको। बाहिरको नेताहरूले सरकारमा गएर अहिले खसिरहन पार्टीको अधिवेशन छ भेटार काममा नजाने भन्ने प्रेसर हुनु त्यो कांग्रेसको स्वाभाविक प्रक्रिया हो बाहिर बस्नुका लागि। भित्र बस्ने साथीहरूका लागि मौका पाएको बेला सबैले हारेका बेला आफू अस्ति पदमा जान पाइने यताउति अधिवेशनलाई पनि मुख्य नजर राखेर हिँड्न पाइने भन्ने कुराको यो परिस्थिति त्यहाँको साथीभाइलाई रहनु पनि स्वाभाविक हो सरकारमा जान्छ। यसले जतिसुकै कुरा गरे यो मौका आयो भने कांग्रेस जान सुक्या अहिलेको स्थितिमा। प्रधानमन्त्री केपी शर्मा ओलीसँग सभापति शेरबहादुर देउवाको भेटको चर्चा चलाउन नपाउँदै अहिले दोस्रो तहका केही नेताहरूको बालुवाटार आइजाइ बढ्दो छ। नेकपा भित्रको महाकुम्भका बीच कतै मुलुककै ठूलो कम्युनिस्ट पार्टी फुटिहाले एउटा फब्ल्याटोसँग कंग्रेसलाई मिलाएर सरकारको आकार दिने दाउमा उनीहरू देखिन्छन्। कंग्रेस नेता मिनेन्द्र रिजाल नेकपा फुटिहाले सरकार गठनका लागि बहुमत आवश्यक पर्ने भएकाले कंग्रेसले साथ दिने बताउँछन्। आम रूपमा वितृष्णा छ, प्रधानमन्त्रीको प्रति यति ठूलो निराशा छ। त्यो निराशाले दुर्घटना निम्त्याउन सक्छ भन्ने चिन्ता छ। त्यसलाई लाइटहरू कम्युनिस्ट फुटिसक्यो, दुईटा भइसक्यो। अब कांग्रेसले छानेर कसलाई केपी ओलीको सरकारमा जान्छ कि प्रचण्डको सरकारमा जान्छ जस्तो कुरा। सत्ताको आन्तरिक लडाई अलिकति सुरु हुने बित्तिकै हामी कतातिर चाहिँ गएर उभिने कसै पक्षमा चाहिँ उभिने भन्ने मूर्खता गर्नु भएन। आजको कम्युनिस्ट पार्टी फुट्यो भने भन्नु चाहिँ सोधिनु। कुनै समय प्रधानमन्त्री ओलीको कार्यशैलीलाई तानाशाहको संज्ञा दिएको कंग्रेसले कोभिड-19 को संक्रमण नियन्त्रणमा पुनः असफल भएको निष्कर्ष निकालेको थियो। आज तिनै प्रधानमन्त्रीसँग नयाँ सरकार गठनका लागि कंग्रेस थम्सिनुलाई फोहोरी राजनीतिका रूपमा अर्थ्याउनेहरू पनि प्रशस्तै छन्। संसदमा प्रधानमन्त्रीलाई अहंकारीको उपमा दिएका कंग्रेस सांसद गगन थापा नेकपा अध्यक्ष पनि रहेका ओलीले आफ्ना नेता तर्स्याउन कंग्रेसलाई ललिपप मात्र देखाएको तर्क गर्छन्। यो एकदमै प्रायोजित ढंगले बालुवाटारले गरेको यो हल्ला हो, उसले गरेको षड्यन्त्र हो। किनकि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्ष दलको नेतालाई भेट्न बोलाउनु भयो। त्यो भेटको बेलामा एकपटक पनि उहाँले संसदको म अन्त्य गर्दैछु भन्नु भएन। प्रधानमन्त्री केपी शर्मा ओलीको गुटले प्रचण्ड माधव नेपालको गुटलाई म पार्टी फुटाइदिन सक्छु, म जे पनि गर्न सक्छु भनेर जुन चाहिँ त्यहाँ तर्साउने काम गरेर हामी बाहिर हेरिरहेका छौँ। त्यो तर्साउने काम अन्तर्गत नेपाली कांग्रेसको सभापतिसँग भेटघाटमा पनि त्यसका निम्ति प्रयोग गर्न खोजियो। यो एकदम निकृष्ट हो। प्रतिनिधि सभाको वर्तमान समयावधि आधाउधी बितिसकेको अवस्थामा सरकारमा सहभागी हुने कंग्रेसका केही नेताको यो आसक्तिलाई कंग्रेसको नारी छामेका नेताहरू भने बेमौसमको बाजा बताउँछन्। कुनै समय कंग्रेसको प्रमुख सचेतक समेत रहेका राजनीतिक विश्लेषक लक्ष्मण प्रसाद घिमिरे ओलीजीलाई पहिलोचोटि प्रधानमन्त्री हुँदा जुन हटाएर प्रचण्डलाई प्रधानमन्त्री बनायौं, त्यहीबाट हाम्रो कांग्रेसको दुर्दशा सुरु भएको हो। त्यो सरकारलाई समर्थन गर्नुपर्ने परिस्थितिलाई के विश्लेषण गरेर गर्ने, तर सरकारमा चाहिँ कुनै पनि हालतमा आउने 2 वर्षसम्म चाहिँ कांग्रेस जानु हुँदैन। कंग्रेस 14औं महाधिवेशनको तयारीमा छ। सत्तामा जान पाए पद र साधन स्रोतको प्रयोग गर्दै महाधिवेशनमा कार्यकर्तालाई प्रभावमा पार्न सकिने विश्लेषणका बीच झण्डावाला गाडीको आकांक्षा बोकेका कंग्रेस नेताहरू आफ्नै दलका नेता र बालुवाटारको सम्बन्ध सुमधुर बनाउने योजनामा देखिन्छ। तर नेकपाले घरभित्रको समस्या आन्तरिक छलफलबाट टुङ्गो लगायो भने। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले स्वास्थ्य सतर्कता अपनाएर ट्याक्सी सञ्चालन गर्ने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले विश्व स्वास्थ्य संगठन, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र कोभिड-19 क्राइसिस म्यानेजमेन्ट कमिटी सीसीएमसीले तयार गरेको मापदण्ड बमोजिम ट्याक्सी सञ्चालनको व्यवस्था गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। स्वास्थ्य सचेतता अपनाएर सरकारले लकडाउनमा पनि केही पेशा व्यवसाय सञ्चालन गर्ने व्यवस्था गरेकाले सोही मापदण्डलाई पूरा गरी
अर्थतन्त्रलाई थप चलायमान बनाउन, सर्वसाधारणलाई आवतजावतमा थप सहज बनाउन भन्दै ट्याक्सी यातायात सञ्चालनको व्यवस्था मिलाउन समितिले निर्देशन दिएको हो। समिति बैठकमा अखिल नेपाल मजदुर संघका वरिष्ठ उपाध्यक्ष दीपक केसीले समुन्नत मान्छेले चढ्ने गाडी सञ्चालन भइरहे पनि सर्वसाधारण चढ्ने सार्वजनिक सवारी साधन नहुँदा समस्या भएको बताउनुभयो। संकटको समयमा यातायात मजदुरहरूका लागि सरकारले समेत कुनै राहतका कार्यक्रम नल्याउँदा यातायात क्षेत्र दर्दनाक अवस्थामा पुगेको उहाँको भनाइ छ। नेपाली यातायात स्वतन्त्र मजदुर संगठनका अध्यक्ष भीम ज्वाला राईले यातायात क्षेत्रमा 11 लाख मजदुरहरू कार्यरत रहेको उल्लेख गर्दै 107 दिनसम्म लकडाउन हुँदा घरमा चुलो नै बल्न नसकेको बताउनुभयो। उद्धार उडानमा संलग्न नेपाल वायु सेवा निगमका चालक सहित थप 4 जनामा कोरोना संक्रमण देखिएको छ। निगम प्रवक्ता अर्चना खड्काका अनुसार पाटन अस्पतालमा भएको पीसीआर परीक्षणका क्रममा आज 4 जना उडान कर्मीमा संक्रमण पुष्टि भएको हो। निगमको सञ्चालक समितिका एक सदस्यका अनुसार 1 जना वाइड बडीका को पाइलट, 2 जना एयर होस्टेस र 1 जना फ्लाइट डिस्प्याचर छन्। यी 4 सहित निगमका कोरोनाबाट संक्रमित हुनेको संख्या 13 पुगेको छ। यसअघि सोमबार र मंगलबार गरी 9 जनामा संक्रमण पुष्टि भइसकेको छ। यसैबीच निगमले बलम्बु स्थित सशस्त्र प्रहरीको अस्पतालबाट संक्रमितहरूलाई हेम्स अस्पतालमा सारेको छ। निगमको सञ्चालक समितिका एक सदस्यका अनुसार बलम्बुमा हिजो मात्रै सारिएका संक्रमितहरूले सेवा सुविधामा गुनासो गरेपछि निगमले आज निजी अस्पतालमा सार्ने निर्णय गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। समाजवादी पार्टीले आफ्ना सांसद सरिता गिरीलाई पदबाट निष्कासन गर्न भन्दै संसद सचिवालयमा पत्र पठाएको छ। हिजो बसेको समाजवादी पार्टीको पदाधिकारी बैठकले पार्टी निर्देशन र संसदीय दलको व्हिप उल्लङ्घन गरेको भन्दै गिरीलाई पार्टी सदस्य र सांसद पदबाट हटाउने निर्णय गरेको थियो। सोही निर्णय अनुसार गिरीलाई सांसदबाट निष्कासन गर्न प्रमुख सचेतक कुमार शंकर अगरिया र सहअध्यक्ष राजेन्द्र श्रेष्ठले संसद सचिवालयका महासचिव भरतराज गौतमलाई पत्र दिनुभएको हो। सभामुख अग्निशा पोटाले गिरीलाई सांसदबाट निलम्बन गरेपछि त्यसको जानकारी निर्वाचन आयोगलाई दिइनेछ। पत्र बुझाएको जानकारीपछि गिरीले सभामुखको सचिवालय र संसद सचिवालयमा फोन गरेर आफूमाथि पार्टीको विधान विपरीत कारबाही गर्न लागेको भन्दै गुनासो गर्नुभएको छ। तर समाजवादी पार्टीले भने केन्द्रीय कार्यकारिणी समितिले समाजवादी पार्टीको अन्तरिम विधान 2076 अनुसार केन्द्रीय समितिको सबै अधिकार प्रयोग गर्ने व्यवस्था बमोजिम कारबाहीको निर्णय लिएको जनाएको छ। प्रतिपक्षी दलका प्रदेश सांसदहरूको नाराबाजीकै बीच सुदूरपश्चिम प्रदेशसभाले आगामी आर्थिक वर्षको बजेट पारित गरेको छ। प्रतिपक्षी दलहरू नेपाली कांग्रेस र राजपाका सांसदहरू सुरुदेखि नै बजेटमाथिको छलफलमा सहभागी भएनन्। उनीहरू प्रदेशसभा बैठकमा नाराबाजी सहित विरोधमा उत्रिएका थिए। प्रतिपक्षी दल विरोधमा उत्रिएपछि बजेटमाथिको सामान्य छलफल तथा प्रक्रिया मात्र पूरा गरेर बजेट पारित गरेको हो। प्रतिपक्षी दलका सांसदहरूले भने सरकारले 2/3 दम्बले पेलेरै बजेट पारित गराएको प्रतिक्रिया दिए। नेपाली कांग्रेसका सांसद कर्ण मल्लले बहुमतको दम्बमा सरकारले अधिनायकवादी व्यवहार गरेको बताउनुभयो। राजपा सांसद कृष्ण चौधरीले आफूहरूले उठाएका विषय सरकारले सुन्न नचाहेको उल्लेख गर्नुभयो। प्रतिपक्षले उठाएका विषयमा सरकारले प्रतिबद्धता गर्न तयार भए पनि लिखित सम्झौता नगर्ने अडान लिएपछि उनीहरू बीचको विवाद सुल्झन नसकेको हो। उपचारका लागि अस्पताल निर्माण नहुँदा पर्वतका दक्षिण भेगका नागरिकले अकालमा ज्यान गुमाउनु पर्ने बाध्यता अझै पनि कायम छ। अस्पताल निर्माणको लागि गाउँपालिकासँग बजेट अभाव भएकाले पटक पटक केन्द्र सरकारसँग माग गर्दै आए पनि सुनवाई हुन सकेको छैन। पर्वतबाट सहकर्मी रामकृष्ण लामिछानेको रिपोर्ट। एक पालिका एक अस्पताल निर्माण गर्ने सरकारको नीति भए पनि अस्पतालको अभावका कारण जिल्ला सदरमुकामदेखि टाढा रहेको दक्षिणी पर्वतमा एउटा पनि अस्पताल नहुँदा उपचार नपाएर वर्षेनी यहाँका नागरिकले ज्यान गुमाउँदै आएका हुन्। मंगलबार पर्वतको पयुँ गाउँपालिका वडा नम्बर 2 त्रिवेणी अम्बोटकी 22 वर्षीय तारा आचार्यलाई उपचारका लागि पोखरा लैजाँदै गर्दा अकालमा ज्यान गयो। गर्भवती उनलाई पर्वतबाट वालिङ हुँदै पोखरा लैजाँदा उपचारका लागि ढिला भएका कारण ज्यान गुमाउन परेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जितबहादुर राणा बताउनुहुन्छ। जिल्ला सदरमुकामतिर जिल्ला अस्पतालतिर जाने अवस्था अलि छैन। भौगोलिक रूपले हेर्दा पनि अब वर्षको याममा त अब सडकको स्थिति हरेक कुराले अब हाम्रो यहाँबाट चाहिँ बुटोल र चाहिँ
पोखरा नै हो जाने हैन। स्थानीय तह आफैले 25 शैय्याको अस्पताल बनाउने नीति भए पनि पयुले अहिलेसम्म कुनै प्रक्रिया अगाडि बढाउन सकेको छैन। अस्पताल निर्माणका लागि गाउँपालिकासँग बजेट अभाव छ, त्यसकारण पटक पटक केन्द्र सरकारसँग माग गर्दै आए पनि अहिलेसम्म सुनवाई नगरेको पयु गाउँपालिकाका उपाध्यक्ष जसमती गुरुङ बताउनुहुन्छ। हस्पिटल पनि छैन, डाक्टर पनि छैन, हामीले कराएको कराइछौँ, लेखेर हाम्रो पहुँचले भ्याउँदैन। मान्य गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि क्याबिनेट स्टेसनमा रोकिएको हो। यहाँ एउटा मात्र अस्पताल छ, त्यो पनि सदरमुकाम कुस्मामा। त्यहाँ पुग्न स्याङ्जा कास्की हुँदै कुस्मा जानुपर्ने हुन्छ। 3 पालिका रहेको दक्षिण पर्वतमा सामान्य चोटपटक लागे पनि उपचारका लागि स्याङ्जा, पाल्पा र पोखरा जानुपर्ने बाध्यता छ। जिल्ला अस्पताल भएर पनि यहाँका सबै नागरिकको स्वास्थ्यको पहुँचमा पुर्याउन किन सकिएको छैन त? जनस्वास्थ्य कार्यालय पर्वतका प्रमुख भोजराज गौतम। यहाँ अस्पताल स्टेबलाइज हुने र चाहिँ एउटा हाम्रो सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गतबाट करारमा एडभान्स एसपी लिएको अथवा डिडिओ पढेको डाक्टर कन्ट्याक्टमा लिएर सेवा प्रवाह गराउने अथवा त्यहाँको डाक्टरलाई एउटा तालिम दिएर त्यो सेवा प्रवाह गर्ने। नागरिकको स्वास्थ्य सबैभन्दा अहम र संवेदनशील विषय हो, तर सरकारको ध्यान पुग्न नसक्दा अकालमा ज्यान गुमाउनेको संख्या जिल्लामा बढ्दो छ। स्वास्थ्य हरेक नागरिकको नैसर्गिक अधिकार हो, तर स्थानीय सरकार र जनप्रतिनिधिले नसुनेको नागरिकको दुखाइ कहिलेसम्म सहनु पर्ने हो अज्ञात छ। तर यस गम्भीर विषयमा जिल्लाबाट प्रतिनिधित्व गर्ने तिनै तहका सरकारले राजनीति भन्दा माथि उठेर मानवीय सेवाको काम गर्न खट्नुपर्छ कि? रेडियो कान्तिपुरका लागि रामकृष्ण लामिछाने, पर्वत। रुकुम पश्चिमको 820 कोटमा एक महिलामाथि भएको निर्घात कुटपिट सम्बन्धमा छानबिन थालिएको छ। 820 कोट नगरपालिका नौराडी स्थित नगरपालिका परिसरमै भएको घटनाको छानबिन सुरु गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय र नगरपालिकाले छुट्टाछुट्टै सूचना जारी गरेर सामाजिक सञ्जालमा आएको भिडियो र त्यससँग सम्बन्धित व्यक्ति उप छानबिन थालिएको जनाएका छन्। सामाजिक सञ्जाल मार्फत एकजना महिलालाई नेपाल प्रहरी र नगर प्रहरीले कुटपिट गरिरहेको भिडियो सार्वजनिक भएको थियो। जाजरकोट जिल्लाबाट राडीतर्फ आउने क्रममा ती महिलाले हेल्थ डेस्कमा बसेकी स्वास्थ्य कर्मी तथा सुरक्षा कर्मीलाई उल्टै गाली बेइज्जती गरेपछि महिला नगर प्रहरीको सहयोगमा ती महिलालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। तर नियन्त्रणमा लिने क्रममा कुटपिट गरेको दृश्य सार्वजनिक भएपछि भने आवश्यक छानबिन थालिएको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक ठग बहादुर केसीले बताउनुभयो। गत जेठ 1 गते सो घटना भएको डीएसपी केसीको भनाइ छ। कतारबाट 161 जना नेपाली आज डिपोर्ट भएका छन्। उनीहरूलाई कतार सरकारले आफ्नै हवाई खर्चमा नेपालले दिएको हो। कतारले विभिन्न सजाय पाएका र आवश्यक कानून उल्लङ्घन गरेर बसेकालाई नेपाल पठाएको हो। उनीहरू पुनः कतार जान पाउने छैनन्। कतारले नेपाली दूतावासलाई स्वदेश लैजानका लागि हवाई अनुमति मागेको थियो। यसअघि जेल सजाय पाएका 41 जना नेपालीलाई डिपोर्ट गरिएको थियो। सिन्धुलीको फिक्कल गाउँपालिका 5 को ग्रामीण सड़कमा बोलेरो दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने 3 जना गम्भीर घाइते भएका छन्। सदरमुकाम सिन्धुली माडीबाट फिक्कलको डाँडाचौर जाँदै गरेको नाचार 5285 नम्बरको बोलेरो दुर्घटनामा परि वडा नम्बर 5 का 65 वर्षीय धर्मध्वज सुनुवारको मृत्यु भएको प्रहरीले जनाएको छ। उपचारका लागि खुरकोट अस्पताल लैजाँदै गर्दा गम्भीर घाइते सुनुवारको बाटोमा नै मृत्यु भएको हो। अब केही समाचार संक्षेपमा। अविरल वर्षातका कारण आएको पहिरोले सल्यानको जुगेपानी, तलझरे, कफलनेटा, भालुमारे, उल्लेरी खानेपानी आयोजनाको ट्याङ्की र पाइप बगाउँदा दार्मा गाउँपालिका 5 का स्थानीय खानेपानीबाट वञ्चित भएका छन्। स्याङ्जाको वालिङ नगरपालिका 8 ढावा खोलाको दलित बस्ती पहिरोको उच्च जोखिममा परेपछि सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। अस्थायी रूपमा सोही ओडाकै अबिलिथुङ भन्ने स्थानमा 7 घरलाई विद्यालयको भवनमा स्थानान्तरण गरिएको वालिङ नगर प्रमुख दिलीप प्रताप खाँडले बताउनुभयो। भारतमा पेन्सन बुझ्न नेपालीलाई स्वदेश फर्काउन 3 दिनका लागि सीमामा रहेको झोलुङ्गे पुल खुला गरिएको छ। भारतको पिथौरागढ जिल्ला स्थित सीमा जोडिएका दार्चुलाका जौलजीबी र सदरमुकामको खलङ्गा झोलुङ्गे पुल आजबाट खुला गरिएको हो। मोरङको पथरी शनिश्वरे नगरपालिका 7 स्थित नहरको पानीमा डुबेर स्थानीय 71 वर्षीय लालमैया तामाङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी मानबहादुर राईले जानकारी दिनुभयो। टिप्परको ठक्करबाट धादिङमा 1 जनाको मृत्यु भएको छ। धुनेबेसी नगरपालिका 9 खत्री पौवा स्थित त्रिभुवन राजपथमा टिप्परको ठक्करबाट काठमाडौँको नागार्जुन नगरपालिका 3 का 30 वर्षीय महेश श्रेष्ठको मृत्यु भएको हो। र अर्घाखाँचीको गोरुसिङ्गे सन्धि खर्क सडक खण्ड स्तर उन्नतिका लागि दैनिक 8 घण्टा बन्द हुने भएको छ। सडक स्तर उन्नतिको काम गर्न सन्धि खर्कको
फुदवाङदेखि नरपानीसम्म 13 किलोमिटर सडक खण्ड आजदेखि दैनिक बिहान 8 बजेदेखि 12 बजेसम्म र दिउँसो 2 बजेदेखि 6 बजेसम्म बन्द भएको प्रमुख जिल्ला अधिकारी विजयराज पौडेलले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब रसुवा डायरीको पालो। रसुवा डायरीबाट बलराम घिमिरेको नमस्कार। लकडाउन हुनु अघि लाङटाङ राष्ट्रिय निकुञ्जभित्र करिब 17,000 पर्यटक भित्रिएका छन्। चालु आर्थिक वर्षमा 16,925 पर्यटक घुम्न आएको लाङटाङ राष्ट्रिय निकुञ्जले बताएको छ। लाङटाङ क्षेत्र घुम्न आउने पर्यटकमा 9,023 जना स्वदेशी र 7,902 जना विदेशी छन्। कोरोना भाइरसको प्रभावका कारण नेपालकै तेस्रो पर्यटकीय गन्तव्य लाङटाङ क्षेत्र घुम्न आउने पर्यटकको संख्या पुस महिनामा भत्तै घटेको थियो। रसुवा आउने पर्यटकहरू पदयात्राको लागि लाङटाङ गोसाइकुण्ड र तामाङ सम्पदा मार्ग जाने गर्दछन्। लामो समयसम्म विद्यालय बन्द भएपछि विद्यार्थीलाई सक्रिय बनाउन घुम्ती कक्षा सञ्चालन गरिएको छ। जिल्लाको कालिका गाउँपालिका 2 कालिका स्थानमा रहेको कालिका हिमालय माविले विद्यार्थीलाई सक्रिय बनाउन घुम्ती कक्षा सञ्चालन गरेको हो। सो विद्यालयले पहिलो चरणमा 5 दिनका लागि घुम्ती कक्षा सञ्चालन गरेको छ। कोरोना भाइरसका कारण लामो समयसम्म विद्यालय सञ्चालन नहुँदा शिक्षक तथा विद्यार्थी निष्क्रिय बन्दै गएकाले घुम्ती कक्षा सञ्चालन शुरू गरेको प्रधानाध्यापक श्याम कुमार गुरुङले बताउनुभयो। रसुवाको क्याङदिन हुँदै सिन्धुपाल्चोकको हिलम्बु जाने गञ्जला पासको अध्ययनका लागि आएको बजेट यो वर्ष पनि फिर्ता भएको छ। डीपीआर तयार गर्ने र थप अध्ययन गर्नका लागि चालु आर्थिक वर्षमा बागमती प्रदेशबाट 3 करोड़ बजेट विनियोजन भएको थियो। आर्थिक वर्ष सकिनै लाग्दा समेत काम शुरू नभएपछि रकम फिर्ता भएको हो। कार्तिकमा टेन्डर प्रक्रिया अघि बढेको भए पनि कोरोना भाइरसका कारण टेन्डर रद्द गर्नु परेको बागमती प्रदेशको पर्यटन विकास आयोजनाले जनाएको छ। वन्यजन्तुले अन्नबालीमा क्षति गरेपछि राहतका लागि चालु आर्थिक वर्षमा 442 जना कृषकले लाङटाङ राष्ट्रिय निकुञ्जमा निवेदन दिएका छन्। लाङटाङ राष्ट्रिय निकुञ्जमा पछिल्लो समय राहतका लागि निवेदन दिनेको संख्या बढ्दै गएको छ। निवेदन दिएका मध्ये 390 जनालाई राहत वितरण गरिएको लाङटाङ राष्ट्रिय निकुञ्जले बताएको छ। 52 जनालाई राहत वितरण गर्न बाँकी छ। हस् त रसुवा डायरी आजलाई यति नै। बलराम घिम्रे बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग स्थिति अनुकूल भई अर्थतन्त्र पूर्ण रूपमा चलायमान नहुन्जेलसम्म उद्योग व्यवसायले वित्तीय संस्थाहरूलाई बुझाउनु पर्ने सावा ब्याजको समयावधि बढाउन नेपाल उद्योग वाणिज्य महासंघले माग गरेको छ। बैंकहरूले असार मसान्तभित्रै भुक्तानी गर्न बारम्बार ताकेता गरे पनि व्यवसायीहरू तत्काल तिर्न सक्ने अवस्थामा नरहेकाले समयावधि बढाउन महासंघले राष्ट्र बैंक समक्ष माग गरेको हो। यस्तै ब्याजलाई पुँजीकरण गरी कर्जाको पुनर्संरचना र पुनर्तालिकीकरण गर्न पनि महासंघले आग्रह गरेको छ। लकडाउनको कुलो भए पनि उद्योग व्यवसाय पूर्ण रूपमा नचलेको र चलेका पनि 30-40% सञ्चालनमा रहेका कारण साना ठूला सबै तहका उद्योगीहरू गम्भीर संकटबाट गुज्रिरहेको महासंघले जनाएको छ। पछिल्लो अवस्थाले व्यवसायीहरू थप प्रताडित भई पेशा व्यवसायबाटै पलायन हुने परिस्थिति सिर्जना भएको महासंघद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। आगामी आर्थिक वर्षको मौद्रिक नीति असार मसान्तसम्म ल्याएर राहत दिन पनि महासंघले राष्ट्र बैंकलाई आग्रह गरेको छ। लगातार 3 दिन उकालो लागेको बजार परिसूचक नेप्से आज दोहोरो अंकले गिरावट आएको छ। नेप्से आज 10.13 अंकले घटेर 1326.53 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबारकोमा पनि अघिल्लो दिनको तुलनामा 7 करोड़ रुपियाँले कमी आएको छ। अघिल्लो दिन करिब 38 अंकले उकालो लागेको नेप्सेमा 1 अर्ब 21 करोड़ रुपियाँ बढीको कारोबार भएको थियो। नेप्सेमा आज व्यापार र म्युचुअल फण्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचकमा गिरावट आएको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 60.29 अंकले घटेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग कमसल खालका मास्क, सेनिटाइजर र मेडिकल सामग्रीको तस्करीका कारण जनस्वास्थ्य जोखिममा परेको संयुक्त राष्ट्र संघले जनाएको छ। कोरोना महामारीका बीच संगठित आपराधिक गिरोहहरू यस्ता सामग्रीको माग र आपूर्ति बीचमा रहेको अन्तरमा खेलिरहेको संयुक्त राष्ट्र संघीय लागू औषध तथा अपराध कार्यालय UNODC-ले जनाएको छ। कोरोना विरुद्धको खोप तयार भए लगत्तै सो गिरोह त्यसैको तस्करीमा सक्रिय हुने खतरा रहेको पनि UNODC-ले चेतावनी दिएको छ। साथै यस बीचमा भ्रष्टाचार, ठगी तथा महत्वपूर्ण तथा संवेदनशील संरचनामा साइबर आक्रमण हुन सक्ने भन्दै UNODC-ले सतर्कता अपनाउन आग्रह गरेको छ। UNODC की कार्यकारी निर्देशक घादा
वालीद्वारा जारी विज्ञप्तिमा कोभिड-19 को महामारीलाई तस्करहरूले पैसा कमाउने अवसरका रूपमा लिएका कारण जनस्वास्थ्य र मानिसकै जीवनमा यसले ठूलो चुनौती थपेको उल्लेख छ। संक्रमणकालीन अवस्था र राज्यहरूको फितलो अनुगमनका कारण आपराधिक समूहहरू मेडिकल सामग्रीको तस्करी र गुणस्तरहीन सामग्रीको ओसार पसारमा सक्रिय भएको पनि उहाँले उल्लेख गर्नु भएको छ। UNODC ले अन्तर्राष्ट्रिय सहकारी तथा कानूनी कार्यवाहीमा कडाई गरेर कोरोना महामारीका बीचमा भइरहेको गुणस्तरहीन औषधिजन्य सामग्रीको तस्करीलाई रोक्नुपर्ने बताएको छ। अब खेल प्रसङ्ग नेपाल ओलम्पिक कमिटीले आफ्नो एन्टी डोपिङ नियम बनाउने भएको छ। यसलाई अनुसरण गर्न पनि उसले मातहतका खेल संघहरूलाई आग्रह गरेको छ। NOC को आजको बैठकले मातहतका सबै खेल संस्थाहरूलाई एन्टी डोपिङ नियम बनाउनु निर्देशन दिएको छ। भिडियो कन्फरेन्सको माध्यमबाट खेल संघका पदाधिकारीसँग भएको एन्टी डोपिङ सम्बन्धी बैठकले यस्तो निर्णय गरेको हो। NOC ले संघहरूलाई आगामी अगस्त 15 भित्र एन्टी डोपिङ नियम बनाएर नेपाल एन्टी डोपिङमा बुझाउन भनेको छ। NOC का मेडिकल कमिसनका अध्यक्ष डाक्टर सरोज कृष्ण श्रेष्ठले संघका पदाधिकारीलाई सन् 2021 बाट विश्व एन्टी डोपिङ कोडको धारा 18 अनुसार एन्टी डोपिङ नियम बनाउनु पर्ने नियमबारे जानकारी गराइएको बताए। सन् 2021 पछि एन्टी डोपिङ नियम नभएको संघले अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न नपाउने नियम छ। त्यसैले पनि NOC ले समय सीमा तोकेर नियम बनाउन भनेको हो। छलफलमा NOC अन्तर्गतका 27 खेलकुद संघका पदाधिकारीको सहभागिता थियो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई सहकर्मी केशु र म पार्वता आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि।